मेन जुन इन्टेक मुहान हो त्यो इन्टेक मुहानलाई सस्टेनेबल तवरले चाहिँ गर्नको लागि त्यसको चाहिँ अब वैकल्पिक उसमा चाहिँ जानुपर्छ नत्र भने चाहिँ यत्रो अरबौँ अरब रुपियाँ यतिका वर्ष लगाएर यो चाहिँ राष्ट्रको गौरवको जुन परियोजना हो यो परियोजनाले त रिजल्टै नदिकन यो कहाँ पुग्छ भन्ने चाहिँ हामीलाई चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ अलिकति डर भइरहेको छ भन्ने कुरा जुन छ यसमा चाहिँ अब चाहिँ हामीहरूले चाहिँ खास गरेर अब यो चाहिँ पार्लियामेन्टदेखि लिएर यो चाहिँ सम्बन्धित निकायहरूमा हामी चाहिँ के हो भन्दाखेरि हामी भर्खर इलेक्ट फेरि चाहिँ भएका छौँ अब चाहिँ सम्बन्धित ठाउँमा चाहिँ त्यो काठमाडौँको खानेपानीलाई चाहिँ व्यवस्थित गर्नुको लागि जहाँबाट पानी ल्याइन्छ त्यहाँ पनि यो चाहिँ जुन यो चाहिँ मेलम्चीको र हेलम्बुको यो चाहिँ जुन पालिका छ त्यो पालिकाले पनि कन्सल्ट गरेर एउटा चाहिँ उचित बाटो अब चाँडो से चाँडो चाहिँ निकाल्नुपर्छ भन्ने मैले चाहिँ त्यो कन्क्लुजन चाहिँ त्यो चाहिँ भिजिटबाट चाहिँ हामीले चाहिँ पाएको छौँ है अब यो चाहिँ कन्सर्निङ अब यो चाहिँ गभर्मेन्टको त यो सङ्घीय सरकारको त काम आउँछ आउँछ अब यसमा चाहिँ सङ्घीय सरकार अब चाहिँ प्रादेशिक सरकारदेखि लिएर सम्बन्धित पालिकाहरू चाहिँ इन्भल्भ गराएर यो चाहिँ जुन भनौँ न अब चाहिँ एक्सपोर्टहरूले दिएको चाहिँ जुन सुझावहरू हो त्यो सुझावहरूले चाहिँ यो चाहिँ छलफल गराएर अनि चाहिँ उचित वे आउट चाहिँ निकाल्नु बाहेक अरू त उपाय छैन र यसमा चाहिँ हामी चाहिँ इन्ट्रेस्ट दिएर यही यो प्रोजेक्टलाई अब चाँडो से चाँडो यसलाई चाहिँ टुङ्गोमा चाहिँ पुर्याउनुको लागि हामी चाहिँ निरन्तर रूपमा यसमा चाहिँ चासो दिएर हामी चाहिँ त्यसमा चाहिँ अगाडि हामी चाहिँ बढ्छौँ भन्ने कुरा अब हामीलाई चाहिँ अलिकति कस्तो बेमजा लाग्यो भन्दाखेरि गएको सालको बजेटमा यो चाहिँ मेलम्ची खानेपानी यो चाहिँ जुन बोर्ड छ यो चाहिँ वितरण गर्ने चाहिँ बोर्ड त्यसको चाहिँ बजेटबाट चाहिँ अब यो चाहिँ अब चाहिँदैन भनेर सस्पेन्समा राखिसकेपछि अब यहाँ चाहिँ कस्तो हो भन्दाखेरि अब यतिका टाइम भइसक्यो क्राइसिसको टाइममा काम गरिरहेछ अब कर्मचारीहरूले पनि तलब पाएको छैन र चाहिँ व्यवस्थापनमा चाहिँ यो चाहिँ कस्तो हो भन्दाखेरि यो एडहक बेसिस भन्छ नि यो कस्तो भन्दाखेरि यो काम चलाउ तपाईँहरूले मात्रै अन्डरस्ट्यान्डिङमा मात्रै चलिरहेको जस्तो चाहिँ देखियो अब उहाँहरूको चाहिँ भनाइ के हो भन्दाखेरि यसको चाहिँ टुङ्गो अब यो चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ म्यानेज गर्नलाई चाहिँ यो चाहिँ जुन बोर्ड थियो मेलम्ची खानेपानी यो चाहिँ जुन वितरण बोर्ड त्यो बोर्डको चाहिँ फेरि चाहिँ के गर्ने त्यसको स्ट्याटस जाने चाहिँ हुनु पऱ्यो ताकि यहाँका यो चाहिँ क्राइसिसको टाइममा यो चाहिँ काम गरिरहेकाहरूको चाहिँ तलब पनि टाइममा आउनु पऱ्यो।